हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोजहरूमा हामीले इन्कम ट्याक्स फ्रम बिजनेसको पुरै डिटेलमा कन्सेप्टको बारेमा डिस्कस गरेका थियौँ। त्यो यदि भिडियो तपाईँले हेर्नु भएको छैन भने प्लिज तपाईँले यो च्यानल भिजिट गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले इन्कम फ्रम बिजनेसको बिगिनिङदेखि लिएर ट्याक्स लायबिलिटीसम्म चाहिँ कसरी निकाल्ने भन्ने कुरा मैले डिस्कस गरेको थिएँ। र आजको यो भिडियोमा हामी इन्कम फ्रम इम्प्लोइमेन्टको एउटा चाहिँ क्वेसन प्र्याक्टिस गर्छौँ, क्वेसन हेर्छौँ। र यो क्वेसनलाई चाहिँ मैले सुरुदेखि लिएर लास्टसम्म ट्याक्स लायबिलिटी निकाल्नेसम्म राम्रो तरिकाले म गरेर तपाईँलाई देखाउँछु। र यो एउटा क्वेसन मात्रै होइन, म अरू पनि क्वेसनहरू ल्याउँछु, तर आज चाहिँ हामी एउटा क्वेसन मात्रै गर्छौँ, ठिक छ। र तपाईँहरूसँग मलाई आशा छ कि यो बुक चाहिँ छ होला है। र यो बुकबाट चाहिँ तपाईँले क्वेसन नम्बर डी को तपाईँले हेर्नु होला, ठिक छ। आज हामी चाहिँ क्वेसन नम्बर डी गर्छौँ र त्यसपछि हामी बिस्तारै बिस्तारै यसबाट क्वेसनहरू लिँदै र गर्दै चाहिँ जान्छौँ, ठिक छ। यदि तपाईँलाई यस्तै भिडियोहरू इन्कम ट्याक्सको, अकाउन्टको, कस्टको, फाइनेन्सियल म्यानेजमेन्टको र ट्याक्स जस्ता विषयहरूको चाहिँ भिडियो हेर्नु मन छ भने प्लिज तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनकि यस्तै भिडियोहरू यो च्यानलमा आइरहेको छ। ओके, सो ल क्वेसनलाई चाहिँ स्टार्ट गरौँ टाइमलाई वेस्ट नगरिकन। मोहनी शर्मा वाज ए स्कुल इङ्ग्लिस टिचर इन रेपुटेड प्राइभेट स्कुल लोकेटेड एट ए रिमोट एरिया क्लासिफाइड एज ए क्लास एरिया बाई गभर्मेन्ट अफ नेपाल। ओके, यसले के भनेको छ भन्दाखेरि कि मोहनी शर्मा चाहिँ एउटा स्कुलको इङ्ग्लिस टिचर हो अरे होइन, प्राइभेट स्कुलमा, जुन चाहिँ ए क्लास एरिया, गभर्मेन्ट अफ नेपालले ए क्लास एरिया जसलाई तोकिएको छ त्यो एरियामा चाहिँ उसको स्कुल लोकेटेड छ अरे। त्यहाँ चाहिँ ऊ काम गरिरहेको छ मोहनी शर्मा। ओके, बिट्विन श्रावण 2076 टु पुस 2076, साउनदेखि लिएर पुससम्म चाहिँ उसले स्कुलमा काम गरेको रहेछ। भनेपछि कति महिना भयो त? साउन, भादो, आश्विन, कार्तिक, मङ्सिर, पुस, भनेपछि 6 महिना चाहिँ उसले के गरेको छ? स्कुलमा काम गरेको रहेछ। त्यसपछि सी जोइन्ड एन इन्टरनेसनल अर्गनाइजेसन लोकेटेड एट काठमाडौँ इमिडिएटली आफ्टर रिजाइनिङ विथ इफेक्ट फ्रम 1 मार्च 2076। अनि त्यसपछि चाहिँ त्यो फाइनेन्सियल इयरमा पुसमा उसले त्यहाँबाट पुसको लास्टमा चाहिँ उसले स्कुल छोड्यो। अनि स्कुल छोड्ने बित्तिकै उसले 1 मार्चदेखि के गर्यो त? इन्टरनेसनल अर्गनाइजेसनमा जुन चाहिँ काठमाडौँमा छ त्यहाँ उसले काम गर्न थाल्यो है। भनेपछि 6 महिना चाहिँ स्कुलमा काम गरेको रहेछ अनि रिमेनिङ 6 महिना चाहिँ उसले इन्टरनेसनल अर्गनाइजेसनमा काम गरेको रहेछ। यति चाहिँ हामीले यति पढेर बुझ्यौँ। ओके, इन्कम ट्याक्सको क्वेसन गर्ने बेलामा तपाईँलाई एउटा सानो सानो इन्फर्मेसनहरूमा चाहिँ स्मल इन्फर्मेसनहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता कुराहरूमा तपाईँले ध्यान दिनु भएन भने फेरि लट्किनुहुन्छ कि क्वेसन गर्ने बेलामा। त्यही भएर एकदमै सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ इन्कम ट्याक्सको क्वेसन गर्ने बेलामा। मिसेस शर्मा हैज रिसिभ्ड फलोइङ स्यालेरी एन्ड बेनिफिट ड्युरिङ इन्कम इयर 2076 एन्ड 77। मिसेस शर्माले चाहिँ स्कुलबाट र इन्टरनेसनल अर्गनाइजेसनबाट यसरी चाहिँ स्यालेरी र बेनिफिटहरू पाएको रहेछ। अब स्कुलबाट चाहिँ के पाएको रहेछ त? बेसिक स्यालेरी उसलाई दिएको छ, ग्रसमा 50,000 पर मन्थ। अब पर मन्थ दिएको छ भने त हामीलाई के चाहियो? 6 महिनाको चाहियो। किन? लिनु त इयरली पर्थ्यो यदि उसले पुरै सालभरि चाहिँ स्कुलमा काम गरेको भए मात्रै। तर यहाँ त उसले 6 महिना मात्रै स्कुलमा काम गरेको छ। 6 महिनामा स्कुलमा काम गरेपछि उसले त्यहाँ रिजाइन गर्यो अनि रिजाइन गरेपछि उसले इन्टरनेसनल अर्गनाइजेसन जोइन गरेको रहेछ। अनि 6 महिना अर्को बाँकी जुन 6 महिना थियो त्यो चाहिँ इन्टरनेसनल अर्गनाइजेसनमा काम गरेको रहेछ। त्यही भएर जब हामी स्कुलबाट स्यालेरी निकाल्छौँ तब त्यति बेला हामी के गर्छौँ? 50,000 इन्टु 6 मात्रै गर्छौँ, 50,000 इन्टु 12 होइन, किनकि सालभरि काम गरेको छैन। ओके, दसैँ अलाउन्स 50,000 दिएको रहेछ। यो चाहिँ हामी स्कुलको हेरिरहेको छौँ अहिले, प्राइभेट स्कुलको। हाउस रेन्ट अलाउन्स छ, रिमोट एरिया अलाउन्स छ, लिभ इन क्यासमेन्ट छ। ओके, त्यसपछि हामीलाई आइएनजिओबाट चाहिँ उसले कति कति पैसा कमाएको रहेछ त्यो हामीलाई दिएको छ। बेसिक स्यालेरी, आशा छ कि तपाईँसँग चाहिँ यो क्वेसन छ होला है। प्लिज तपाईँ क्वेसन लिएर बस्नु होला, किनकि म बार बार क्वेसनलाई यताउता गर्दिनँ। त्यही भएर म एकचोटि मात्रै तपाईँलाई क्वेसन अगाडिमा पढ्छु अनि सिधै म तपाईँलाई गरेर मात्रै देखाउँछु, म क्वेसन फेरि ल्याउँदिनँ। ओके, सो यु हेभ टु सी द क्वेसन। एडभान्स स्यालेरी दिएको छ 1 मन्थको। त्यसपछि हाउस रेन्ट अलाउन्स दिएको छ, टेलिफोन अलाउन्स दिएको छ, ट्राभलिङ एन्ड डेली अलाउन्स दिएको छ। त्यसपछि छ स्कुल ट्युसन फिज अफ मिसेस शर्मा चिल्ड्रेन डाइरेक्टली पेड बाई आइएनजिओ, मतलब आइएनजिओले डाइरेक्टली पेड गरेको छ, त्यो पनि हामीले एड गर्नुपर्छ होइन। अब अदर इन्फर्मेसनमा चाहिँ हामी हेरौँ। मिसेस शर्मा म्यानेज टु डिपोजिट इन रिटायरमेन्ट फन्ड एप्रुभ बाई आरआरडी अपरेटेड बाई लिस्टेड कमर्सियल ब्याङ्क इन काठमाडौँ। सी हेज डिपोजिटेड 4,50,000 इन द रिटायरमेन्ट फन्ड विदिन इन्कम इयर। मतलब उसको रिटायरमेन्ट फन्डमा चाहिँ कन्ट्रिब्युसन कति गरेको छ त? उसले 4,50,000 चाहिँ रिटायरमेन्ट फन्डमा, जुन हामीले सेक्सन 63 मा पढ्छौँ नि, त्यहाँ चाहिँ उसले मिसेस शर्माले 4,50,000 रुपियाँ के गरेको छ त? कन्ट्रिब्युसन गरेको छ। ओके, यो चाहिँ हामीले एसेसेबल इन्कमबाट घटाउनु पर्ने हुन्छ। म जब गर्छु यसको न्युमेरिकल त्यति बेला म तपाईँलाई भनिदिन्छु, बट अहिले पनि हामीले यति बुझ्दा चाहिँ हुन्छ।
मिसेस शर्मा कन्ट्रिब्युटेड अ डोनेसन अफ 3 लाख टु ट्याक्स इक्जम्प्ट अर्गनाइजेसन। मिसेस शर्माले चाहिँ ट्याक्स इक्जम्प्ट अर्गनाइजेसनलाई 3 लाख रुपियाँ के गरेको छ त डोनेसन गरेको छ। सो यो पनि हामीले हेर्छौँ यसको ट्रिटमेन्ट के हुन्छ। मिसेस शर्मा ह्याड गन आउट स्टेसन फर 25 डेज। मिसेस शर्मा चाहिँ 25 दिनको लागि बाहिर गएको थियो अरे टु मोनिटर आइएनजिओ एक्टिभिटिज। जब चाहिँ ऊ आइएनजिओमा काम गरिरहेको थियो त्यति बेला चाहिँ 25 दिनको लागि ऊ बाहिर गएको थियो आइएनजिओको एक्टिभिटिजहरूलाई हेर्नलाई। अनि त्यति बेला चाहिँ टाटा प्रोभाइडेड टु मिसेस शर्मा इज ओन्ली टु पे कस्ट अफ फुड्स एन्ड लजिङ चार्जेस। मिसेस शर्मा कुड ओन्ली सबमिट बिल्स अफ रुपिस 50,000 इनकर्ड बाई हर फर फुड एन्ड लजिङ चार्जेस। मतलब मिसेस शर्माले चाहिँ जति पनि फुडको र लजिङको चाहिँ चार्ज लाग्थ्यो त्यति चाहिँ उसलाई प्रोभाइड गरेको थियो। अनि मिसेस शर्माले के गर्यो त 50,000 को बिल चाहिँ त्यसलाई आइएनजिओलाई सबमिट गरेको हो भनेपछि 50,000 को बिल चाहिँ उसले खर्च गर्यो। अनि 50,000 रुपियाँ चाहिँ उसले के गर्यो त अनि 50,000 को बिल चाहिँ उसले के गर्यो त आइएनजिओलाई सबमिट गरेको रहेछ। लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई मिसेस शर्मा रुपिज 25,000। लाइफ इन्सुरेन्स चाहिँ यति पेड गरेको रहेछ 25,000 रुपियाँ। त्यसपछि मिसेस शर्मा वाज सिक एन्ड इनकर्ड मेडिकल एक्सपेन्सेस अफ रुपिज 5,000 टु हस्पिटल रन बाई गभर्मेन्ट अफ नेपाल। 5,000 रुपियाँ चाहिँ उसले मेडिकल एक्सपेन्सेस पनि गरेको छ। सो यो कुरा चाहिँ हामीले पढेका छौँ सेक्सन 51 मा मेडिकल ट्याक्स क्रेडिट भनेर। मैले भिडियो बनाइसकेको छु यसमाथि, तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। TDS deducted and deposited by schools for Mrs. Sharma salary and benefits withdrawn by her up to push 2076 was यति। मतलब स्कुलले चाहिँ यति उसको ट्याक्स विथहोल्ड गरेको छ भने आइएनजिओले चाहिँ 1 लाख रुपियाँ के गरेको छ त ट्याक्स विथहोल्ड गरेको छ। अब यति भइसकेपछि हामीलाई रिक्वायर्डमा के भन्छ त्यो हेर्नु होला। क्यालकुलेट ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी अफ मिसेस शर्मा फर द इन्कम इयर 2076 एन्ड 77। सो पहिला हामी ट्याक्सेबल इन्कम निकालौँ त्यसपछि बल्ल हामी बी र सी को क्वेसनहरू गर्छौँ। ओके, सो यहाँ हामीले के गर्छौँ इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्ने बेलामा हामी दुईटैबाट निकाल्नुपर्ने हुन्छ। पहिला स्कुल प्राइभेट स्कुलबाट अनि त्यसपछि चाहिँ आइएनजिओबाट। ठिक छ, त म यहाँ लेख्छु पार्टिकुलर्स। ठिक छ, म यहाँ पहिला लेखेँ पार्टिकुलर्स। म यहाँ सिधै अमाउन्ट लेख्छु। ठिक छ, मल्टिप्लाई सल्टिप्लाई म यहीँ बिचमै गरिहाल्छु ब्राकेटमा। यहाँ चाहिँ अमाउन्ट लेखेँ। अब हामीले यहाँ पहिला के लेख्नुपर्छ ए नम्बरमा स्यालेरी एन्ड बेनिफिट फ्रम प्राइभेट स्कुल है। स्यालेरी एन्ड बेनिफिट म चाहिँ तपाईँलाई छोटकरीमा देखाउँछु। स्यालेरी एन्ड बेनिफिट फ्रम प्राइभेट स्कुल। ठिक छ, प्राइभेट स्कुलबाट चाहिँ उसले कति स्यालेरी र कति बेनिफिट पायो त भन्ने कुरा चाहिँ हामीले पहिला लेख्नुपर्छ। ठिक छ, सो सबभन्दा पहिला बेसिक स्यालेरी कति थियो? बेसिक स्यालेरी छ उसको 50,000 पर मन्थ बनाएको भनेपछि 50,000 इन्टु कति 6 गर्छौँ। सो कति हुन्छ यो 3 लाख रुपियाँ। 3 लाख यो भयो। त्यसपछि चाहिँ हामीसँग दसैँ अलाउन्स, त दसैँ अलाउन्स पनि चाहिँ जोड दिने। दसैँ अलाउन्स पनि इन्कम आउने भयो। सो दसैँ अलाउन्स कति छ हामीलाई दिएको 50,000। ठिक छ, दसैँ अलाउन्स आयो कति 50,000। त्यसपछि छ हाउस रेन्ट अलाउन्स। मैले सर्टकटमा लेखिरहेको छु, प्लिज टाइम छैन हैन, र तपाईँलाई पनि टाइमको चाहिँ त्यतै कमी हुन्छ, त्यही भएर चाहिँ चाँडो बुझ्नु पर्यो, मेन कुरा बुझ्नु हो हैन। हाउस रेन्ट अलाउन्स कति छ 5,000 पर मन्थ भनेको छ, त 5,000 इन्टु 6 5 6 के 30,000। यो हाम्रो 30,000 चाहिँ हाउस रेन्ट अलाउन्स भयो। त्यसपछि रिमोट एरिया अलाउन्स कति छ 10,000 पर मन्थ हैन। त 10,000 पर मन्थ भनेपछि 10,000 इन्टु कति 6 गरेर 60,000 पनि हाम्रो यहाँ रिमोट एरिया अलाउन्स पनि भइसक्यो। अब छ लिभ इन्क्यासमेन्ट। अब लिभ इन्क्यासमेन्टलाई तपाईँले रिटायरमेन्ट पेमेन्ट पनि एज्युम गर्न सक्नुहुन्छ है। लिभ इन्क्यासमेन्टलाई तपाईँले रिटायरमेन्ट पेमेन्ट पनि एज्युम गर्न सक्नुहुन्छ। सो लिभ इन्क्यासमेन्ट पनि हामी यहाँ चाहिँ मैले रिटायरमेन्ट पेमेन्ट एज्युम गरेको छैन। रिटायरमेन्ट पेमेन्ट एज्युम गर्नु भने मैले अहिले नै इन्कममा एड गर्नुपर्छ है। त लिभ इन्क्यासमेन्ट हामीलाई कति दिएको छ 25,000 है त। अब यति भइसकेपछि प्राइभेट स्कुलबाट चाहिँ अरू के पनि छैन यस, अरू के पनि छैन भयो। त्यसपछि हामी बी नम्बरमा लेख्छौँ। बी नम्बरमा लेख्छौँ के स्यालेरी एन्ड बेनिफिट फ्रम आइएनजिओ हैन। स्यालेरी एन्ड बेनिफिट फ्रम आइएनजिओ। अब आइएनजिओमा पनि उसले 6 महिना काम गरेको रहेछ। त 6 महिना आइएनजिओमा काम गरेको छ भने त्यहाँबाट पनि केही स्यालेरी र बेनिफिटहरू पाएको छ जुन हामीलाई इन्फर्मेसन दिएको थियो उसले। त के दिएको रहेछ त्यो पनि हामी यहाँ लेखौँ। अब पहिला बेसिक स्यालेरी
अब यहाँ चाहिँ स्यालेरी उसले कति भनेको छ अरे हामीलाई 1 लाख पर मन्थ भनेको छ भनेपछि 6 महिना उसले काम गरेको छ त 1 लाख इन्टु 6 लाख चाहिँ उसको के भयो स्यालेरी भयो 6 लाख उसको स्यालेरी भयो। त्यसपछि उसले एडभान्स स्यालेरी भनेको छ। त एडभान्स स्यालेरी पनि हाम्रो के हुन्छ इन्कममै हुन्छ किनकि पछि त हामी काम गरिहाल्छौँ हैन, पछि हामी काम गरि नै हाल्छौँ भनेपछि त्यो पनि हाम्रो के हुन्छ त इन्कमै हामीले एड गर्नुपर्छ। त एडभान्स इन्कम पनि हाम्रो के हो इन्कम नै हो, यो पनि हामी इन्कम एसेसेबल इन्कममा एड गर्नुपर्छ। त एडभान्स इन्कम हामीलाई कति दिएको थियो उसले 1 महिनाको दिएको रहेछ। त 1 महिनाको हामीले कति पाउँछौँ 1 लाख रुपियाँ भनेपछि 1 लाख रुपियाँ चाहिँ हाम्रो एडभान्स इन्कम पनि भयो। त्यसपछि हामीलाई हाउस रेन्ट अलाउन्स दिएको छ। त हाउस रेन्ट अलाउन्स हैन, हाउस रेन्ट अलाउन्स हामीलाई कति दिएको छ अरे हाउस रेन्ट अलाउन्स हामीलाई दिएको छ 25,000 पर मन्थ। त 25,000 इन्टु 6 कति भयो 25,000 इन्टु 6 भनेको 1,50,000। त 1,50,000 चाहिँ हामीले हाउस रेन्ट अलाउन्स भयो। त्यसपछि हामीलाई दिएको छ टेलिफोन अलाउन्स हामीलाई दिएको छ। त टेलिफोन अलाउन्समा चाहिँ कति भनेको छ 25,000 पर मन्थ भनेको छ 25,000 पर के अरे 5,000 पर मन्थ। त 5,000 इन्टु 6 गर्छौँ 30,000 चाहिँ हाम्रो के भयो टेलिफोन अलाउन्स पनि भयो। त्यसपछि हामीलाई दिएको छ ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको सिम्पली मैले यसलाई टाढा भने यहाँ पनि टाढा नै लेखा छ। सो ट्राभलिङ एन्ड डेली अलाउन्स हामीलाई दिएको छ 10,000 पर डे भनेको छ है, के भनेको छ अरे 10,000 पर डे भनेको छ उसले, ठिक छ। त यहाँ तपाईँले हेर्नुहुन्छ भने एक दिनको चाहिँ 10,000 रुपियाँ उसलाई ट्राभलिङ एन्ड डेली अलाउन्स दिएको छ है। त उसले कति दिनको लागि आउट स्टेसन गएको छ त 25 दिनको लागि। तपाईँले क्वेसन पढ्ने बेलामा हेर्नुभयो होला कति दिनको लागि गएको छ 25 दिनको लागि भनेपछि एक दिनको 10,000 छ भने त 25 दिनको लागि कति उसले पाउने भयो 25,000 रुपियाँ चाहिँ कति 2,50,000 रुपियाँ चाहिँ उसले आउट स्टेसनको पैसा चाहिँ पाउने भयो, ठिक छ। तर उसलाई के भनेको थियो त कि तिमीले जति खर्च गर्छौ आफ्नो तर्फबाट त्यति चाहिँ मैले गरिदिन्छु भनेको थियो हैन। त मिसेस शर्माले चाहिँ कति पैसा उसले सब्मिट गरेको छ त कतिको बिल सब्मिट गरेको छ 50,000 को भनेपछि 50,000 को चाहिँ हामीले घटाइदिनु पर्यो 50,000 को चाहिँ हामीले घटाइदिनु पर्यो है। भनेपछि कति हो त 2,50,000 माइनस 50,000 गरेर 2 लाख चाहिँ हामीले के गर्नु पर्यो यो 2 लाख चाहिँ के भएको रहेछ त 2 लाखको चाहिँ रिइम्बर्समेन्ट गरेको छ। 2,50,000 मध्ये चाहिँ कति 2 लाखको चाहिँ मात्र के गरेको रहेछ त रिइम्बर्समेन्ट गरेको छ। अनि मिसेस शर्माको चाहिँ 50,000 चाहिँ आफ्नो खर्च भएको रहेछ, बुझ्नुभयो। त जति उसले रिइम्बर्समेन्ट गर्छ आइएनजिओले त्यति चाहिँ मिसेस शर्माको इन्कममा एड गर्नु पर्यो। ओके, अब ट्युसन फी पनि हामीले एड गर्नुपर्छ। ट्युसन फी हामीले एड किन गर्नुपर्छ भन्दाखेरि कि ट्युसन फी मिसेस शर्माको जुन चिल्ड्रेनहरू छ त्यो चिल्ड्रेनहरूको पैसा चाहिँ कसले तिर्दिएको छ त कसले तिर्दिएको छ आइएनजिओले तिर्दिएको छ। त आइएनजिओले यदि नतिरेको भए त मिसेस शर्माले तिर्नु पर्थ्यो भनेपछि त्यो पैसा त उसको सेभिङ भयो। त त्यो पनि हामीले के गर्नुपर्छ इन्कममै एड गर्नुपर्छ है, इन्कममै एड गर्नुपर्छ। त ट्युसन फी कति भनेको छ हामीलाई 4,000 पर मन्थ। त 4,000 इन्टु 6 गरेर 24,000 चाहिँ हामीले यो पनि एड गऱ्यौँ, ठिक। अब यति भइसकेपछि अब आइएनजिओको पनि केही छैन, प्राइभेट स्कुलबाट हामीले सबै कुरा लिइसक्यौँ, आइएनजिओबाट पनि हामीले सबै इन्कम राखिसक्यौँ। अब सिधै हामीसँग आउँछ के टोटल एसेसेबल इन्कम। अब टोटल एसेसेबल इन्कम चाहिँ हामीसँग यहाँ कति हुन्छ त त्यो म सँगसँगै चाहिँ तपाईँ पनि गरिराख्नु होला है, म सँगसँगै तपाईँ पनि गरिराख्नु होला प्लिज। ओके, अब टोटल एसेसेबल इन्कम हामीसँग कति हुन्छ 3,50,000 प्लस 30,000 प्लस 60,000 प्लस 25,000 प्लस 6 लाख प्लस 1 लाख प्लस 1,50,000 प्लस 30,000 प्लस 2 लाख अनि प्लस 24,000 यो हुन्छ तपाईँको कति 15,69,000 यो चाहिँ हाम्रो के आयो त टोटल एसेसेबल इन्कम आयो। अब एसेसेबल इन्कमबाट हामीले सबभन्दा पहिला के गराउनुपर्छ उसले जुन रिटायरमेन्ट फन्डमा जुन उसले कन्ट्रिब्युसन गरेको छ त्यो हामीले घटाउनु पर्छ। त हामीले यहाँ के गर्छौँ कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड सबभन्दा पहिला हामीले त्यही घटाउनु पर्छ है। कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड यहाँदेखि चाहिँ अब एकदमै ध्यान दिएर सुन्नु होला कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड। अब यसको के छ त यसको प्रोभिजन के छ कि म्याक्सिमम चाहिँ 3 लाख रुपियाँ हो, मतलब लोवर अफ यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई यहाँ गरेर देखाउँछु
यहाँ कति हुन्छ अरे मैले यहाँ चाहिँ वर्किङ नोट 1 भने, ठिक छ। वर्किङ नोट 1 भने वर्किङ नोट 1 मा हाम्रो के छ अरे लोवर अफ, मैले यसको चाहिँ गरेर देखाउँदैछु, ठिक छ। यहाँ लेख्नु होला तपाईँ कन्ट्रिब्युसन टु एप्रुभड ग्रान्टेड फन्ड भनेर, ठिक छ। अनि लोवर अफ के हुन्छ, लोवर अफ पहिला म्याक्सिमम लिमिट कति छ हामीसँग, म्याक्सिमम लिमिट कति छ, म्याक्सिमम लिमिट छ यसको कति 3 लाख रुपैयाँ, म्याक्सिमम कति छ 3 लाख रुपैयाँ। त्यसपछि अर्को छ 1/3 अफ 1/3 अफ एसेसेबल इन्कम हो। म्याक्सिमम चाहिँ मोनेटरी लिमिट हाम्रोसँग 3 लाख रुपैयाँ छ। एसेसेबल इन्कमको 1/3 गरेर चाहिँ तपाईँको कति आउँछ है। अनि लास्टमा छ एक्चुअल कन्ट्रिब्युसन, एक्चुअलमा चाहिँ उसले कति रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको छ त, एक्चुअलमा उसले कति कन्ट्रिब्युसन गरेको छ त्यो हामीले गर्नुपर्छ। त म्याक्सिमम लिमिट चाहिँ हाम्रो 3 लाख रुपैयाँ भयो। 1/3 अफ एसेसेबल इन्कम भनेको चाहिँ हामीले अहिले कति निकालेको थियौँ, एसेसेबल इन्कम 15,69,000 डिभाइड बाई 3 गरेर कति आउने भयो यसको 5,23,000। अनि यहाँ एक्चुअलमा चाहिँ उसले कति कन्ट्रिब्युसन गरेको छ, क्वेसनमा कति भनेको थियो 4,50,000, 4,50,000। त यो तीनवटा मध्ये चाहिँ लोवर कुन छ त, लोवर कुन छ 3 लाख रुपैयाँ, लोवर कुन छ 3 लाख रुपैयाँ भनेपछि उसले कति यहाँ चाहिँ पाउने भयो त, लोवर चाहिँ 3 लाख रुपैयाँ यहाँ घटाउन पाइयो, ठिक छ। जुन लोवर हुन्छ तीनवटा मध्ये त्यही हामीले चाहिँ यहाँ घटाउन पाउँछौँ। यो कुरा चाहिँ तपाईँले याद राख्नुहुन्छ है। सो सेक्सन 63 मा तपाईँले पढ्नु भएको छ होला, ओके। त यहाँ हामीले कति घटाउँछौँ 3 लाख रुपैयाँ घटाउँछौँ। 3 लाख रुपैयाँ यहाँबाट सेक्सन 63 घटाइसकेपछि अब यो के आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। अब यो के भयो त एडजस्टेड ट्याक्सेबल इन्कम, ठिक छ, एडजस्टेड ट्याक्सेबल इन्कम। अब यहाँबाट चाहिँ तपाईँले जुन जुन डिडक्सनहरू चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम अनुसार मात्रै घट्छ त्यसलाई चाहिँ तपाईँ यहाँबाट बल्ल घटाउन सक्नुहुन्छ। एडजस्टेड ट्याक्सेबल इन्कम कति हुने भयो त 15,69,000बाट चाहिँ 12 लाख, अब बच्चे भयो कति 12,69,000 यति भयो। अब यति भइसकेपछि तपाईँले एउटा डोनेसन चाहिँ घटाउन सक्नुहुन्छ। अब डोनेसन टु ट्याक्स इक्जेम्प्ट अर्गनाइजेसन लेस डोनेसन टु ट्याक्स इक्जेम्प्ट हैन, ट्याक्स इक्जेम्प्ट अर्गनाइजेसन, ट्याक्स इक्जेम्प्ट अर्गनाइजेसन। अब यहाँ कति घटाएन त, यहाँ मैले यसलाई वर्किङ नोट 2 भने, ठिक छ। यहाँ तपाईँ लेख्नु होला है क्यालकुलेसन अफ डोनेसन टु ट्याक्स इक्जेम्प्ट अर्गनाइजेसन भनेर, ठिक छ। अनि त्यसपछि हामी के लेख्छौँ लोवर अफ, यहाँ पनि लोवर अफ फर्स्टमा के हुन्छ उसले चाहिँ यसको म्याक्सिमम मोनेटरी लिमिट कति हो, म्याक्सिमम मोनेटरी लिमिट कति छ यसको 1 लाख रुपैयाँ, म्याक्सिमम मोनेटरी लिमिट कति छ अरे 1 लाख रुपैयाँ, ठिक छ। सो रुपिज 1 लाख यसको चाहिँ म्याक्सिमम मोनेटरी लिमिट हामीलाई कति दिएको छ 1 लाख रुपैयाँ दिएको छ। अनि नम्बर 2 मा के छ, नम्बर 2 मा के हुन्छ 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, 5% अफ ATI एडजस्टेड ट्याक्सेबल इन्कम इज इक्वल टु त 5% अफ हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम कति आछ 12,69,000, 12,69,000 हैन। त 12,69,000 को चाहिँ कति हुन्छ 5% 63,450 हैन। यो यति। र त्यसपछि चाहिँ एक्चुअलमा उसले डोनेसन कति दिएको छ, एक्चुअल डोनेसन एक्चुअलमा चाहिँ उसले कति डोनेसन गरेको छ त, एक्चुअल डोनेसन उसले गरेको रहेछ 3 लाख रुपैयाँ, एक्चुअल डोनेसन गरेको रहेछ उसले 3 लाख रुपैयाँ। त यहाँबाट अब तपाईँले हेर्न सक्नुहुन्छ कि लोवर चाहिँ कुन छ त, लोवर कुन छ, लोवर 1,63,450 अनि 3 लाख कुन छ यो वाला भनेपछि लोवर इज अलाउड। त जुन लोवर हुन्छ यो तीनवटा मध्ये त्यो चाहिँ हामीले के गर्छौँ यहाँ डोनेसनमा घटाउँछौँ। त डोनेसन कति आउने भयो यहाँ अब 63,450 यति भयो। अब 63,450 रुपैयाँ घटाइदिउँ त यसबाट 12,69,000बाट। यति घटाइसकेपछि हामीसँग अब अरू पनि के छ घटाउने, यही घटाइदिउँ न। अब हेरौँ हामीले सेक्सन 63 घटाइसक्यौँ, डोनेसन पनि घटाइसक्यौँ। अब यहाँ हामीलाई अटेस्टेसनको भइसक्यो। त्यसपछि लाइफ इन्सुरेन्स, यस अब लाइफ इन्सुरेन्स पनि हामीले घटाइदिउँ हैन, लाइफ इन्सुरेन्स पनि हामीले घटाइदिउँ। लाइफ इन्सुरेन्स प्रिमियम। अब लाइफ इन्सुरेन्स प्रिमियममा तपाईँको के छ, लाइफ इन्सुरेन्स प्रिमियममा तपाईँले के भन्नु भएको छ कि लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ उसले कति पैसा पेड गरेछ यहाँ 25,000। त लाइफ इन्सुरेन्स प्रिमियममा के भनेछ भन्दाखेरि एक्चुअलमा उसले कति प्रिमियम पेड गराएछ र 20,000 जुन लोवर हुन्छ त्यो हामीले चाहिँ यहाँ घटाउन मिल्छ। त यहाँ लाइफ इन्सुरेन्स प्रिमियम उसले कति पेड गरेको रहेछ 25,000 रुपैयाँ।
25,000 रुपियाँ पेड गरेको रहेछ अनि एक्चुअल चाहिँ प्रिमियम 25,000 भयो अनि हामीलाई लिमिट कति भनेको छ 20,000 रुपियाँ। यो दुटामा लोवर कति हुन्छ 20,000। त त्यही भएर चाहिँ हामीले यहाँ 20,000 रुपियाँ मात्रै घटाउन मिल्छ। त्यसपछि हामी यहाँ अर्को पनि के घटाउनु छ, अर्को पनि के घटाउनु छ, यस के घटाउनु छ, रिमोट एरिया अलाउन्स। किनकि जब उसले स्कुलमा काम गरिरहेको थियो त कुन एरियामा काम गरिरहेको थियो, गभर्नमेन्ट अफ नेपालले जुन एरियालाई A क्लास तोकेको छ त्यो एरियामा उसले त्यसले चाहिँ काम गरिरहेको थियो भनेपछि हामीले रिमोट एरिया पनि घटाउनु पर्यो। त रिमोट एरिया अलाउन्स पनि हामीले घटाइदिन्छौँ, रिमोट एरिया अलाउन्स पनि घटाइदिन्छौँ। त रिमोट एरिया अलाउन्स तपाईँको याद छ होला, रिमोट एरिया अलाउन्स A क्लासको लागि कति छ, A क्लासको लागि कति छ 50,000। रिमोट एरिया अलाउन्स A क्लासको लागि कति छ 50,000 रुपियाँ। त के हामी यहाँ 50,000 रुपियाँ घटाउँछौँ, नाइ मात्रै 25,000 रुपियाँ। किनकि स्कुलमा त उसले कति महिना मात्रै काम गरेको छ, 6 महिना मात्रै काम गरेको छ। सालभरि गरेको भए हामीले यहाँ कति घटाउँथ्यौँ 50,000 नै घटाउँथ्यौँ। तर यहाँ उसले 6 महिना मात्रै काम गरेको कारणले गर्दाखेरि हामीले के गर्यौँ त डिभाइड बाई 2 गऱ्यौँ अनि आधी सालको चाहिँ मात्रै पैसा रिमोट एरिया अलाउन्स घटायौँ। ओके, सो यति घटाइसकेपछि अब हामीसँग के आउँछ, ट्याक्सेबल इन्कम आउँछ। अब हामीसँग के आउँछ, ट्याक्सेबल इन्कम, जुन इन्कममा चाहिँ हामीले ट्याक्स निकाल्नु पर्छ, ट्याक्स लायबिलिटी निकाल्नु पर्छ। यति गरिसकेपछि अब कति भयो 12,69,000 माइनस 63,450 अनि माइनस 45,000 सिधै गरिदिउँ 11,60,550। यो हाम्रो के हो, ट्याक्सेबल इन्कम हो। ट्याक्सेबल इन्कम निकालिसकेपछि अब हामी के निकाल्छौँ, ट्याक्स लायबिलिटी निकाल्छौँ। ठिक छ, अब हामी के निकाल्छौँ, ट्याक्स लायबिलिटी निकाल्छौँ। त यहाँ लेख्छु सबभन्दा पहिला कम्प्युटेसन अफ ट्याक्स लायबिलिटी, कम्प्युटेसन अफ ट्याक्स लायबिलिटी। ठिक छ, कम्प्युटेसन अफ ट्याक्स लायबिलिटी। अब ट्याक्स लायबिलिटी हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। ठिक छ, त ट्याक्स लायबिलिटी निकाल्ने बेलामा अब यहाँ हामीलाई के भनेको छ अरे, क्याल्कुलेट ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी अफ मिसेस शर्मा फर द इन्कम इयर 2076 एन्ड 77। ओके, सो सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्छौँ उसको। यहाँ त अब उसले केही भनेको छैन, सिङ्गल अथवा कपल केही भनेको छैन हैन, सिङ्गल अथवा कपल के पनि भनेको छैन। त यहाँ चाहिँ तपाईँले आफै एज्युम गर्न सक्नुहुन्छ, आफै एज्युम गर्न सक्नुहुन्छ उसले सिङ्गल भनेको छ कि कपल भनेको छ। यहाँ चाहिँ सिङ्गल कपल केही भनेको छैन, सो तपाईँले चाहिँ सिङ्गल कपलमध्ये दुईटामध्ये कुनै पनि एज्युम गर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको चोइस हो। त्यही भएर सिङ्गल कपल जसले फरक फरक एज्युम गर्छ त्यसको चाहिँ ट्याक्स लायबिलिटी पनि फरक फरक अनुसारको आउँछ। त्यसरी अनि मेरो आन्सर चाहिँ गल्ती भयो भनेर चाहिँ भन्नुहुन्न है, किनकि यो दुईटामध्ये जसले जे एज्युम गर्छ त्यसको त्यही अनुसारको ट्याक्स लायबिलिटी आउँछ। ओके, सो मैले यहाँ चाहिँ के एज्युम गरेँ त, कपल नै एज्युम गरेँ, मैले कपल नै एज्युम गरेँ। ठिक छ, मैले कपल नै एज्युम गरेँ। त कपल एज्युम गरेँ भने के हुन्छ, फर्स्टमा चाहिँ अप टु 4,50,000, अप टु 4,50,000मा चाहिँ कति पैसा लाग्छ त 1%, कति ट्याक्स लाग्छ 1%। त 4,50,000 को 1% कति 45 रुपियाँ, 4500 यो लाग्यो। नेक्स्ट रुपिज 1 लाख, नेक्स्ट रुपिज 1 लाख, नेक्स्ट 1 लाखमा चाहिँ कति त, नेक्स्ट 1 लाखमा कति त 10%, 1 लाखमा भनेपछि यहाँ चाहिँ कति आयो त 10,000। त्यसपछि नेक्स्ट रुपिज 2 लाख, नेक्स्ट रुपिज 2 लाख, नेक्स्ट रुपिज 2 लाखमा कति 20%, त 20% कति हुन्छ यसको 40,000। अनि जुन रिमेनिङ हुन्छ अब योभन्दा 20 लाख भन्दा त बढी पैसा छैन, त यहाँ चाहिँ सिधै के हुन्छ अब ब्यालेन्स हुन्छ। त यहाँ हामीसँग कति थियो अरे उसको टोटल अमाउन्ट 11,60,550 माइनस यहाँ हामीले कति गरिसक्यौँ 450, 550 अनि 750, 750 त भइसक्यो। भनेपछि रिमेनिङ कति बच्यो त 4,10,550। यसमा कति हुन्छ 30%, त 31मा चाहिँ 30%। तपाईँलाई रेटहरू थाहा छ नि हैन, 1,23,165। ठिक छ, अब यहाँ टोटल ट्याक्स लायबिलिटी कति हुन्छ, टोटल ट्याक्स लायबिलिटी, टोटल ट्याक्स लायबिलिटी यति मात्रै गरे भयो, यति मात्रै गरे भइसक्यो त अनि नै अझै बाँकी छ। के बाँकी छ म तपाईँलाई भन्छु हेर्नु होला। 4500 पहिला जोड्ने प्लस 10,000 जोड्ने प्लस 40,000 रुपियाँ जोड्ने प्लस 1,23,165 जोड्ने, यो कति भयो त तपाईँको 1,77,665। यो के भयो तपाईँको टोटल ट्याक्स लायबिलिटी, टोटल ट्याक्स
लायबिलिटी टोटल ट्याक्स लायबिलिटीबाट के हामीले केही घटाउनु पर्दैन यस मेडिकल ट्याक्स क्रेडिट उसले भनेको थियो नि त मेडिकल एक्सपेन्सेस चाहिँ उसले कति गराएको छ 5,000 को चाहिँ मेडिकल एक्सपेन्सेस गराएको छ भनेपछि हामीले मेडिकल ट्याक्स क्रेडिट पनि घटाउनु पर्यो त मेडिकल ट्याक्स क्रेडिट हामीले कसरी घटाउँछौँ तपाईँहरूलाई मैले एउटा भिडियो नै पुरै दिएको छु मेडिकल ट्याक्स क्रेडिटको वर्किङ नोट 3 मा तपाईँले कसरी घटाउन सक्नुहुन्छ मेडिकल ट्याक्स क्रेडिटमा चाहिँ लोवर अफ के पराएको छ हामीले लोवर अफ हैन 15% अफ एप्रुभड मेडिकल एक्सपेन्सेस त 15% कसको 5,000 एक्चुअलमा मेडिकल उसले कति खर्च गराएको छ 5,000 को त उसको चाहिँ 15% कति हुन्छ 5,000 इन्टु 15% कति हुन्छ 750 और सेकेन्डमा के छ 750 व्हिच वर इज लोवर त यहाँ पनि 750 आयो यो पनि 750 भनेपछि हामीले कति डिडक्ट गर्न पायौँ त मेडिकल ट्याक्स क्रेडिट 750 रुपैयाँ नै डिडक्ट गर्न पायौँ यहाँ हामीले के लेख्छौँ मेडिकल ट्याक्स क्रेडिट ठीक छ मेडिकल ट्याक्स हामीले 750 रुपैयाँ घटायौँ लेस अर्को पनि केही घटाउनु पर्छ के घटाउनु पर्छ भन्नुहोस् त विथहोल्डिङ ट्याक्स जुन ट्याक्स विथहोल्ड गरेको छ त्यो पनि त हामीले घटाउनु पर्यो नि त हैन र पहिले ट्याक्स विथहोल्ड गरिसकेपछि त फेरि त्यो पैसा बुझाउनु पर्यो त नि बुझाउनु परेन त कति ट्याक्स विथहोल्ड गरेको छ त 63,388 रुपैयाँ चाहिँ स्कुलले होल्ड गरेको छ तपाईँले क्वेसनमा पढ्नु भएको थियो अनि 1 लाख रुपैयाँ चाहिँ एनजिओले विथहोल्ड गरेको छ भनेपछि टोटलमा चाहिँ कति भयो त 1,63,388 रुपैयाँ चाहिँ के भएको छ टोटलमा विथहोल्ड भएको छ त यति पैसा घटाइसकेपछि बल्ल हामीसँग के आउँछ अब नेट ट्याक्स लायबिलिटी कति आयो त यो 1,77,665 माइनस 750 गरिदिने अनि माइनस 1,63,388 गरेर तपाईँको कति आउँछ 13,527 रुपैयाँको चाहिँ ट्याक्स लायबिलिटी तपाईँको भयो क्लियर छ सो यसरी हामी के गर्छौँ नेट ट्याक्स लायबिलिटी चाहिँ निकाल्छौँ अब यहाँ तपाईँलाई क्वेसन नम्बर बी छ एउटा क्वेसन नम्बर बीमा के भनेको छ डज मिसेज शर्मा रिक्वायर्स फाइलिङ इन्कम ट्याक्स रिटर्न एज पर द प्रोभिजन अफ इन्कम ट्याक्स एक्ट 2058 के इन्कम ट्याक्स एक्टको अनुसारले मिसेस शर्माले इन्कम ट्याक्स रिटर्न फाइल गर्नुपर्छ कि पर्दैन त हामी यहाँ के भन्छौँ भन्दाखेरि कि यदि मिसेस शर्माले डोनेसन क्लेम गरिरहेको छ भने जुन उसले डोनेसन तिरेको छ नि यहाँ 3 लाखको त्यो यदि क्लेम गरिरहेको छ भने उसले चाहिँ इन्कम ट्याक्स रिटर्न फाइल गर्नुपर्छ यदि उसले डोनेसन चाहिँ क्लेम गरिरहेको छैन है अथवा गर्ने पनि सोचिरहेको छैन भने उसले चाहिँ इन्कम ट्याक्स रिटर्न फाइल गर्नु पर्दैन क्लियर छ अनि लास्टमा के भन्छ कम्प्युट द अमाउन्ट अफ टिडिएस नीड टु बी डिपोजिटेड एज लास्ट इन्स्टलमेन्ट फर द स्यालेरी एन्ड बेनिफिट विथड्रोन बाई मिसेस शर्मा ड्युरिङ द इन्कम इयर 2076 एन्ड 77 अब यसमा चाहिँ अलिकति टेक्निकल छ कि अहिलेको जुन इम्प्लोयर छ नि त्यसले के गर्छ भन्दाखेरि एडजस्ट गर्छ प्रिभियस इम्प्लोयर जुन थियो त्यहाँ कति स्यालेरी एन्ड बेनिफिट पायो र कति चाहिँ ट्याक्स विथहोल्ड गर्यो ट्याक्स विथहोल्ड गरेर कति डिपोजिट भयो त्योसँग चाहिँ उसले के गर्छ एडजस्ट गर्छ अनि बल्ल उसले चाहिँ आफू रिमेनिङ जति हुन्छ त्यति चाहिँ अहिलेको करेन्ट इम्प्लोयरले चाहिँ तिर्छ त सिम्पली भन्यो भने उसको चाहिँ लास्ट इन्स्टलमेन्ट अफ ट्याक्स कति रहन्छ त 13,527 किनकि यति त विथहोल्ड पहिल्यै भइसकेको छ अनि लास्टमा इन्स्टलमेन्ट उसले कति बुझाउनु पर्छ 13,527 रुपैयाँ चाहिँ उसले लास्ट इन्स्टलमेन्ट को रूपमा चाहिँ उसले ट्याक्स बुझाउनु पर्छ सो यति भन्दै आजको टपिक सक्यो है अर्को भिडियोमा हामी अर्को पनि क्वेसन लिएर आउँछौँ तपाईँहरूलाई यस्तै क्वेसन प्र्याक्टिस गर्न मन लागिरहेछ यस्तै क्वेसनहरू चाहिँ हेर्ने मन लागिरहेछ भने तपाईँहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेलमा चाहिँ दबाइदिनु होला हामी यस्तै भिडियोहरू लिएर आउँदै गर्छौँ तपाईँहरूको लागि सो आजलाई यति नै गरौँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई